नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँहरूले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइज, वेलकम ब्याक नेपाली बेस गिटार लेसन। आज हामी चाहिँ नेपथ्य ब्यान्डको सहकर्णाली भन्ने बेस गिटार लेसन म तपाईँहरूलाई आज सिकाउन गइरहेको छु। यो गीतको तपाईँहरूलाई बेस कभर गरेको चाहिन्छ भने म भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु, तपाईँले त्यहाँ गएर भिडियो हेर्न सक्नुहुन्छ। अनि भिडियोलाई लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्नलाई चाहिँ नभुल्नुहोला। अब यसमा लाग्ने मेन मैले चाहिँ स्ट्यान्डर्ड ट्युनिङ चाहिँ इएडिजी स्ट्यान्डर्ड ट्युनिङमै छ। यसमा लाग्ने मेन नोट अथवा कर्ड भन्नुपर्दा चाहिँ मेन लाग्ने भनेको चाहिँ ए माइनर र जी है त, फोर्थ स्ट्रिङको फिफ्थ अनि जी फोर्थ स्ट्रिङको थर्ड फिफ्थ र थर्ड है त। अब यो सङको पहिलो रिफको पार्टमा हामी हेर्नुभन्दा पहिला चाहिँ म यसरी बजाउँछु है त, पहिला सुरमा प्ले गरेर देखाउँछु अनि त्यसपछि सर तपाईँलाई म बताउँछु। पहिला सुरको पार्ट चाहिँ यस्तो छ है त, यो चाहिँ रिफ चाहिँ सबै गीतमा लाग्नेछ, यसलाई चाहिँ हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ यस्तो छ है त। यो रिफ छ है त, यो रिफ गर्दाखेरि चाहिँ पहिला सुरमा हामी सेकेन्ड स्ट्रिङको सेभेन फाइभ फेरि सेभेन रोक्छौँ अनि यो गर्दा चाहिँ थर्ड स्ट्रिङको सेभेन अनि सेकेन्ड स्ट्रिङको फाइभ अनि सेभेन है त, भनेको मतलब यति भएपछि यस्तो छ है त। यो चाहिँ थर्ड स्ट्रिङको फिफ्थबाट सेभेनमा स्लाइड दुईचोटि गर्ने है त। यो गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको फिफ्थ लास्टमा ब्याक गर्दाखेरि चाहिँ लास्टको चाहिँ हामी फोर्थ स्ट्रिङकै हामी एटमा गर्छौँ है त, भनौँ भनेको मतलब चाहिँ यति हुन्छ है त। यति भएपछि फेरि त्यही डी टू बजाउने, तर यसलाई चाहिँ लास्टको न इन्क्लुड नगर्ने, भनेको मतलब चाहिँ अब सेकेन्ड पार्टमा चाहिँ यतिको हुन्छ है त। यसलाई सर र तपाईँले याद गर्नुहोस्, यो चाहिँ गीतहरूमा प्रायः जस्तो सबै ठाउँमा युज हुन्छ है त। पहिलो सुरमा चाहिँ अब यो गीतमा चाहिँ सख भन्ने त्यो पार्ट छ नि, यो पार्टमा चाहिँ तपाईँले यसरी गर्न सक्नुहुन्छ है त। पहिलो सुरमा चाहिँ अगाडि चार पाँचचोटि त्यो अगाडिको रिफ आउँछ यही बजाउने, यो चाहिँ गरिसकेपछि अनि लास्टमा अनि सस्टेन आएपछि है त। यो गर्दा त्यही हो, यसलाई रिफ मात्रै छुट्याएको, यो गर्दा मैले अगाडि पनि भनिसकेँ, त्यही पनि थर्ड स्ट्रिङको फिफ्थबाट सेभेन दुईचोटि स्लाइड गर्ने है त। यहाँ गर्दाखेरि चाहिँ फोर्थ स्ट्रिङको फिफ्थ र अनि एटमा आउँछ है त। अब त्यसपछि अर्को पार्ट भनेको चाहिँ तपाईँहरूले याद गर्नुपर्ने चाहिँ मैले त्यो अगाडिको रिफ सिकाएँ नि, तपाईँले फर्स्ट भर्सको स जौका बारी गोका पुला कम्पनी भन्ने छ नि, यो पार्ट लास्टको चाहिँ लास्टको पार्ट चाहिँ स घर भया नभया बहिने कम्पनी अनि हुर्र गरेर आउँछ नि, यो पार्टमा चाहिँ वान टू थ्री फोर वान टू थ्री फोर है त, वान टू थ्री फोर वान टू थ्री फोर। यस्तो आउँछ नि, यसमा चाहिँ गर्छ वान टू थ्री फोर वान टू थ्री फोर गर्ने है त हामीले। अनि त्यसपछि अर्को रिफ आउँछ है त, त्यो रिफमा चाहिँ के हुन्छ हामी हेरौँ है त। यो रिफ मैले देखाएँ तपाईँलाई, म देखाउँछु तपाईँलाई यस्तो छ, अनि त्यसपछि म स्लोमा गरेर देखाउँछु है त। पहिला यस्तो हुन्छ, यो
यो गर्दाखेरि चाहिँ हामी फोर्थ स्ट्रिङको फिफ्थमा तिन चोटि बजाउँछौँ, यो गर्दा चाहिँ थर्ड स्ट्रिङको थर्डमा अनि फेरि तिन चोटि गर्छौँ फोर्थ स्ट्रिङको फिफ्थमा अनि अनि थर्ड स्ट्रिङको फिफ्थ अनि यो गर्दा चाहिँ हामी फोर्थ स्ट्रिङको थर्ड फोर्थ स्ट्रिङको फिफ्थ गरेर अनि थर्ड स्ट्रिङको अनि फिफ्थ गरेर फेरि थर्ड स्ट्रिङको थर्ड अनि फिफ्थ अनि तिनचोटि स्लोमा हेर्नु होला है त एकचोटि। यस्तो हुन्छ है त सर र फास्ट गर्नुपर्दा चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ दुईचोटि बजाउने है त भन्नु भनेको मतलब चाहिँ यस्तो। अनि त्यसपछि अर्को पार्ट चाहिँ झल्काइदेऊ भन्ने पार्टमा गरौँ है त। यो झल्काइदेऊ भन्ने पार्टमा चाहिँ हामीले काउन्टिङ चाहिँ यसरी गर्न सक्छौँ है त। वान टू थ्री फोर, वान टू थ्री फोर, वान टू थ्री फोर। यसलाई नै फास्ट गर्ने तरिका चाहिँ हामी फोर्थ स्ट्रिङको फिफ्थ र यसमा चाहिँ वान टू थ्रीसम्म चाहिँ हामी फोर्थ स्ट्रिङको फिफ्थमै बजाउँछौँ अनि फोर्थमा आएर चाहिँ हामी फोर्थ स्ट्रिङकै हामी थर्डमा गर्छौँ है त। भन्नुको मतलब वान टू थ्री फोर, वान टू थ्री फोर, वान टू थ्री फोर। यसरी तपाईँले प्र्याक्टिस गर्नु है त। यति पार्ट आइसकेपछि अर्को पार्ट आउँछ है त। यो अर्को पार्ट रिफ भनेको चाहिँ रिफ यस्तो आउँछ है त। है यो पार्ट गर्दाखेरि चाहिँ हामी फोर्थ स्ट्रिङको फिफ्थ अनि थर्ड स्ट्रिङको थर्ड फोर्थ फिफ्थ अनि फेरि स्लाइड सेभेनमा आउँछौँ अनि यो गर्दा चाहिँ सेकेन्ड स्ट्रिङको फिफ्थ सिक्स सेभेन आउँछ अनि यो गर्दा चाहिँ फोर्थ स्ट्रिङको थर्डमा है त। अब अर्को पनि सेम डी टू, यति मात्रै अगाडि गएर जस्तै हुन्छ अनि त्यसपछि यस्तै छ है त। भनेको मतलब चाहिँ हामीले दुईचोटि यहाँ गऱ्यो भन्दा अब यसमा चाहिँ एकचोटि मात्रै गरेर यहाँ सस्टेन आउँछ। भनेको मतलब चाहिँ थर्ड है त, फोर्थ स्ट्रिङको थर्डबाट हामी फिफ्थमा आउँछौँ। भनेको मतलब चाहिँ सर र स्लोमा हेर्नु होला त एकचोटि। यति गरेर अनि त्यसपछि अगाडिको जस्तै न यति आउँछ है त। अब त्यसपछि अब म बिचको अब लिडको पार्टमा जान्छु है त। लिडको पार्टमा पनि म तपाईँलाई सर र बुझाउने प्रयास गर्छु। अरू बजाउने तरिका भनेको तपाईँले मेन रिफ प्लस अनि यो अहिले मैले भर्खर सिकाएको त्यो रिफ पनि सेम अरूहरूमा भर्सहरूमा लाग्ने त्यही नै छ है त। म त्यसलाई दोहोऱ्याउन चाहन्न, तपाईँले कन्फ्युज हुनुभयो भने तपाईँले भिडियोको कभरमा नि तपाईँले हेर्न सक्नुहुन्छ है त, भिडियोको डिस्क्रिप्सनको लिङ्कमा। अब हामी चाहिँ लिडको पार्टमा हेरौँ है त। लिडको पार्टमा नि मैले सिम्पल त्यसमा सिम्पल तरिकाबाट खेलाएको छ है त। यसमा पार्टमा बजाउने भनेको त्यो त्यहाँ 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 बजाउने त्यो लिडको पार्ट छ नि रेस रेस भन्ने यो पार्ट हामीले यसमा फोर्थ स्ट्रिङको फिफ्थ र हामी फोर्थ स्ट्रिङको थर्ड युज गर्छौँ है त। यस्तो भनेको मतलब है त यसरी यो चाहिँ गर्दाखेरि चाहिँ हामी फोर्थ स्ट्रिङको यसरी रोक्छौँ अनि थर्ड स्ट्रिङमा हामी गर्छौँ फोर्थ स्ट्रिङको थर्डमा। यो गरिसकेपछि फेरि फेरि डिटो त्यही सेम आउँछ है त। अब म मेन चाहिँ अब लास्टमा गरौँ है त। लास्टमा हल्का मात्रै चेन्ज छ, अरू सम अरू चाहिँ सेम डिटो मैले जसरी सिकाएको छ त्यसरी नै गर्न सक्छु।
लास्टको पार्ट जुन चाहिँ मैले तपाईँलाई बताउनु खोजेको पार्ट चाहिँ झल्काइदेऊ झल्काइदेऊ मलाई चोखो पानीमा झल्काइदेऊ, यो जुन पार्ट छ नि लास्टको पार्टमा चाहिँ अब आएर हामीले चाहिँ त्यही रिफ दोहोरिन्छ। रिफ भनेको चाहिँ यस्तो छ है त, एउटा मात्रै यहाँ जी सात एड गरेको छ, भनेको मतलब चाहिँ यसरी आउँछ है त लास्टको पार्टमा जी साप भनेको। म तपाईँलाई स्लोमा हेर्नु होला है त, अगाडिको जस्तै रिफ हो। यसलाई याद गर्नुपर्ने कुरा चाहिँ पहिलो पार्ट चाहिँ यो अगाडिको जस्तै भयो, अब अर्को पार्टमा चाहिँ जी साप अनि ए आउँछ है त, यति मात्रै डिफ्रेन्ट हो। थ्याङ्क यू गाइज, आजलाई यति नै। अनि भिडियो कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब अनि कमेन्ट गर्नलाई चाहिँ नबोल्नु होला है त, नेपाली बेसिक ग्रेड रिलेसनलाई। थ्याङ्क यू।